Welcome to the season finale of Take My Money. In this episode, the contestants who answered all the questions in our past episodes will participate. Because of ongoing COVID-19 situation, 2 of our contestants were not able to participate. And instead of them, we invited 2 of the most entertaining guys from this season to fill in, the Lok Seva boys. Enjoy the video. So यो एपिसोड चाहिँ सबै 1500 विनरहरुको एपिसोड हो त्यही भएर बधाई छ तपाईहरुलाई एउटा बोल्नु है त यो तपाईहरुको काम चाहिँ के हो भन्दा यो नफुटाइकन राखिराख्नु पर्यो एन्ड सम्म तपाईहरुको टास्क हो यो है त त्यस्तो नि हुन्छ नफुटाले एउटा बागे भयो भने त के हुन्छ भन्दा यहाँ नैन नफुटाले ल जुन हाम्रो भिडियो अपलोड भएको थियो नि त्यसमा पनि मैले हेरेको थिएँ भ्युज पनि अहिलेसम्म टेक माई मनीको सबभन्दा बढी भ्युज आएको एपिसोड पनि हामी नै भएको एपिसोड रहेछ अनि त्यसमा 995 कमेन्ट रहेछ अनि त्यसमा मैले 1K कमेन्ट पुराउनलाई 5 डट दिएर बुस्ट गरेको थिएँ क्या त पोस्टमा त औडै त भने यार यस्तै हुन्छ टेक माई मनी डोन्ट के हुन्छ डोन्ट पुटाइङ द बलुन भनेर राख नि त त्यसो सोको नाम यार व्हाट इज दैट ल तपाईहरुलाई एउटा सानो टोकन यो समाति राख्नु होला है त आफै फुट्यो भने हैन पाइदैन त्यो तपाईहरुको जिम्मा भयो मैले हातमा दिएपछि है त ओके ल यो शोको नाम टेक माई मनी हो म तपाईहरुलाई 5 वटा क्वेशन सोध्छु 5 वटा क्वेशन रुल थाहा छ जस नभन्नु है फाइनलमा पनि अब स्टेपलर हानेको पेपर त्यसको काम आउँछ लास्टमा हस् थ्यांक यू हजुर तर यो पाली चाहिँ एउटा क्वेशनको वर्थ कति छ भन्दा 300 रुपैयाँ छ है त सो 5 वटा क्वेशन आन्सर गर्नुभयो नि तपाईहरुले हैन एभ्री क्वेशन 300 रुपैयाँ 5 वटा आन्सर गर्नुभयो नि तपाईहरुले 1500 रुपैयाँ जित्नुहुन्छ त्यसपछि एउटा ग्रान्ड क्वेशन छ त्यसको वर्थ 4500 है त 4500 किन के हो त्यो भ्यालेन्टाइन जस्तै टिङ गरेर कोरोना बेला यहाँ दुईटा के सेफ रहेछ भनेर साथीलाई भ्यालेन्टाइनै याद आएछ यो देखेर 4500 ठुलो अमाउन्ट हैन अलिकति नि एक्साइटमेन्ट छैन मुखमा ये ओइ फुट्छ त्यो त्योसँग नचल ल हुन्छ एक्साइटेड हो एकदमै एक्साइटेड कि तर केही पनि आएन भने आउँछ त्यस्तो टेन्सन लिनु पर्दैन है त म सुरु गरिहाल्छु है त फिल्म हेर्नुहुन्छ है तपाईँ त फिल्ममा त बबालै हो फिल्म त हेरिन्छ कुन फिल्म भन्ने कुरा हो सबै हेरिन्छ जस्ट इङ्ग्लिस फिल्म हिन्दी साउथ नेपाली कहिलेकाहीँ हेरिन्छ नर्थ इस्ट वेस्ट सबै हेरिन्छ जस्ट रिसेन्टली एकाडेमी अवार्ड्स अस्कर अवार्ड्स वितरण भएको थियो थाहा छ तपाईँलाई थाहा छ मलाई थाहा छैन विभिन्न चलचित्रहरूले अस्कर अवार्ड जितेका थिए तपाईँले चाहिँ बेस्ट पिक्चर अवार्ड बेस्ट फिल्म कुन चाहिँ फिल्मले पायो त्यसको नाम भन्नु पर्यो बेस्ट पिक्चर होइन कि अस्ति मैले दाइको स्टोरी हेरेर क्या भन्दै भन्दै तब तिमी भन न इजी अस्तिको पालि सब मैले भने अन्त त्यही भएर त भन्ने पालि सोच्नुहोस् कोइरालाजी 300 को कुरा छ मलाई थाहा छ जस्तो लाग्यो मै दिन्छु यसको एन्सर उहाँको विश्वास त्यति लाग्दैन मलाई होइन मलाई पनि थाहा छ यो त काँडा थाहा भयो भने सोध्नु न मलाई काँडा थाहा पाउनु हो हाम्रो यो रुटिने दाजुले पोस्ट गर्नुभएको थियो क्या यो साउन्ड अफ मेटलले जित्यो हो जस थाहा छ मलाई थाहा छ तपाईँलाई पनि थाहा छ हामी आजकल कान्तिपुर भन्दा बढी रुटिनलाई हेर्न थालेको छौँ हेर्नु ए के अरे त्यो नर्म्याडल्यान्ड कि नर्म्याडल्यान्ड कुन भन्नुभयो तपाईँले साउन्ड अफ मेटल फाइनल आन्सर हो नोम्याडल्यान्ड नै हो मैले स्योर हो 100% इन्स्टाग्राममा देखेर लभ डट पनि हानेको थिएँ क्या त लभ बागहरू हान्नै मिल्दैन डबल ट्याप गर्दा लभ आउँछ नि त्यो पनि हानेको थिएँ प्रोनाउन्सिएसन पनि एकदम मिल्नुपर्छ है नर्म्याडल्यान्ड स्पेलिङ भन्न सक्नुहुन्छ NORMADLAND साउन्ड र भन्नु ल 1 2 3 साउन्ड अफ मेटल नोम्याडल्यान्ड करेक्ट आन्सर 300 रुपैयाँ जित्नु भएको छ बधाई छ धेरै नर्म्याडल्यान्ड खास तपाईँहरूको प्रोनाउन्सिएसन मिलेन होइन नोम्याडल्यान्ड हो तपाईँहरूले नर्म्याडल्यान्ड भन्नु तै पनि तपाईँहरूले 300 रुपैयाँ जित्नुभयो बधाई छ धेरै तपाईँ एकदमै जस्ट थाहा थियो तपाईँलाई सरी रङ आन्सर नोम्याडल्यान्डले जितेको थियो स्याड भयो नि त यार किन स्याड हो फेरि गर्न मिल्दैन 300 रुपैयाँ गयो नि ओके मेरो सेकेन्ड क्वेसन एकदम सजिलो छ यस र नोमा आन्सर दिनु पर्यो तपाईँहरूले है त एकदमै बेसिक छ एयरप्लेनमा हर्न हुन्छ कि हुँदैन नो आई गेस हुँदैन होला कसले बताउँछ आकाशमा हर्न चाहिँ अन हुन्छ यस हो स्योर 100% कस्तो गाह्रो क्वेसन सोध्यो यार नो
बिल्ला भने यसकै हुन्छ होइन अलिकति लजिकली सोच्दाखेरि चाहिँ लजिकल्ली नि होइन केही लजिकै छैन तर पनि नो चाहिँ होइन जस्तो लाग्यो दिस इज टु इजी फर 300 के कहाँ पढ्नु भएको थियो यो मैले होइन युट्युबमा A2 मोटिभेसन अनि हिन्दी च्यानल छ क्या ओ बेरोजगारीको नि हद हुन्छ नि यार के के छ भन्दाखेरि त्यही त नो इज भेरी इजी फर 200 कि अब यस भनेर किन भनेर सोध्छ किन भनेर सोध्छ किन भनेर सोध्दिनँ एउटा आन्सर चाहियो ल एरोप्लेनको हर्न कसरी बज्छ हौ होइन हुँदैन जस्तो लाग्यो के होइन तर हुन्छ जस्तो लाग्यो फेरि मलाई त है ल भन्दै एउटा भन्दै भन्दै नि त सकिहाल्यो नि आज कोइन फ्लिप गरौँ रक पेपर सिजर सजिलो त यस मनु है ल सिजर पेपर स्टोन जान हारे के हो यस भनिदिउँ के चाहिँ भयो हुन्छ यस उड्दाखेरि होइन त्यही उस गर्दा उड्दा त चिल्ला होइन ल्यान्डको हुँदाखेरि नै त जस्तै फ्युल उस गर्दा काम गर्दा के गर्दा चाहिँ हर्न बजाउने काम हुन्छ अरे भन्ने मैले जस हेरेको थिएँ यो A2 मोटिभेसन भन्ने युट्युब च्यानलमा बेरोजगारले आज हामीलाई धेरै माथि पुर्याउँछ यो म पक्का छु यस एयरप्लेन डज ह्याभ हर्न नो फाइनल आन्सर यस भएर सक्यो यस करेक्ट आन्सर एयरप्लेन्स डु हेभ हर्न प्यारलल युनिभर्समा हो नभने ब्रो बच्यो स्योर हो हुन्छ नि स्योर हो अब त्यही कन्फ्युजनै छैन अब त्यही युट्युब च्यानलले रङ भने मात्र मैले यासै आज अनसब्स्क्राइब गरिन्छ त्यो च्यानल दुवैजनाले एकै स्वरमा भन्दैनस् यस करेक्ट आन्सर हुन्छ एयरप्लेनमा हर्न बधाई छ धेरै 300 रुपियाँ जित्नुभयो तपाईँहरूले है त यस करेक्ट आन्सर त अर्को 300 जित्नु भएको छ वाट 600 रुपियाँ जित्नु भएको छ वाउ नाइस लास्ट क्वेसन प्र्याङ्क स्याङ्क त होइन नि यार मन त कतै होइन युट्युब हेरेको फाइदा हो 300 रुपियाँ कमाइयो युट्युबबाट 600 रुपियाँ जित्नु भयो है त बधाई छ धेरै अझै एब्सोल्युटली रङ भन्नुभयो 600 रुपियाँ जित्सक्नु भएको छ तपाईँहरूले अब थर्ड क्वेसन लुवाङलाई इङ्ग्लिसमा के भन्छ कस्तो बेसिक के भन्छ लुवाङलाई लुवाङको तेल त थाहा थियो यो त होइन क्या भन्ने होइन यो उहाँले लुवाङ भन्नु अनि मेरो दिमागमा एउटा मेरो किचनमै हुन्छ क्या एउटा चिज त्यही याद आयो कि लुवाङको झोला औषधिलाई के भन्छ भन्न सोच्न एकचोटि दाँत दुख्यो भए तिमीले ल्याइदिन्थ्यौ मैले हेर्थेँ त दाँत दुखिरहेको हुन्छ कसले त्यो बोतल हेरेर बस्छ सोच तर मैले देखेको थिएँ जस्तो लाग्छ क्या त्यो मलाई पट्टा पनि याद छ क्या तर के लेखेको हुन्छ बाहिरै आएन मेरो कोलगेट नै लुवाङको छ क्या त्यो डाबरको लुवाङ छ त्यसलाई इङ्ग्लिसमा चाहिँ लेखेको छ कि छैन त्यो लेखेको छ याद थाहा छ तिमीलाई थाहा छैन मलाई त पास हो ए होइन केही त भन्नुपर्छ लास्टै बिल्ला हुन्छ फेरि पास गरिदिउँ यार त्यो हात दुख्छ यार त्यसको मेरो चाहिँ केही आइडियै छैन कि मलाई त बाल बिल्ला हान हो एकअर्काको क्लब होइन क्लब भन्छ लुवाङले माझ्ने मान्छेलाई के भनिराख्नु मेरो कहिले दाँत दुख्दा पनि म त्यही चपाउँथेँ क्या कोलगेट लुवाङले चाहिँ अलिकति तिम्रो दाँत दुखाउने पनि कम गर्छ यो अब हाम्रो भ्युअर्सहरूलाई पनि नलेजको कुरो भयो यो चाहिँ होइन तपाईँ लुवाङ खानु क्लब भन्छ त्यसलाई स्योर हो 100% हो थाहा छैन पास गरौँ न पास आशै हारेँ मैले पास लुवाङलाई क्लोभ्स भन्छ क्लोभ्स है मैले थाहा पाउँदैन थिएँ पास गरेको राम्रो हो यो टाइम वेस्ट हुन्थ्यो के आइडिया छैन कस्तो दिमागमै आएन ठ्याक्क पास पासै लिएँ एउटा नि एन्सर आएन लुवाङलाई इङ्ग्लिसमा क्लोभ भन्छ CLOV क्लोभ क्लब स्पेलिङ पनि आउँछ भने सँगै भनिदिनु स्पेलिङ CLOVE करेक्ट आन्सर अर्को 300 रुपियाँ जित्नु भएको 900 रुपियाँ जित्नु भयो बधाई छ धेरै आज प्याराडाइमलाई नाङ्गे हजार बनाएर ए खसीको मूल्य कति छ अरे खसी छोड न अब यहाँ मेसन सेसन हेर एम्बेसेडर होटल यहीँ छ तिमी अझै खसीमै छौ औकात त बदलिँदैन मान्छेको जति जिते पनि अब चाहिँ तपाईँहरूले स्पेलिङ भन्नुपर्छ फोर्थ क्वेसन है त तपाईँसँग 15 सेकेन्ड छ तर त्यो स्पेलिङ चाहिँ तपाईँले ब्याकवर्ड्स भन्नुपर्छ उल्टो पछाडिबाट लोकसेवाको आइक्यू हो क्या हाम्रो साथी त्यही पनि पछाडिबाट एकदम माहिर हुनुहुन्छ
तपाईँहरूसँग 15 सेकेन्ड छ तपाईँहरूले स्पेल गर्नु पर्यो वर्ड स्ट्यान्डर्ड तर पछाडिबाटै यो टाइम स्टार्ट्स नाउ एकछिन पछाडिबाट स्पेल गर्नु पर्यो 3 2 1 गो के हो स्ट्यान्डर्ड DRA डिसिप्लिनमा मार्क्स काट्न मिल्दैन पैसा नकाटौँ त मेरो पनि हो मार्क्स मात्र काटौँ न DRAD STANDARD स्ट्यान्डर्डको यो टाइम स्टार्ट्स नाउ उल्टोबाट नि STANDARD DRADNATS NATS करेक्ट आन्सर बधाई छ धेरै धेरै 600 रुपियाँ जित्नुभयो वाउ STR टाइम सक्यो सरी कति छिटो हुन्छ नि स्टान्डर्ड चार्टरमा हाम्रो खाता छ अनि त्यसको त मिलिहाल्छ भन हानेर मेरो सेयर पनि छ सेयर होल्डर पनि हो सेयर होल्डर पनि हो त्यति राम्रो चाहिँ होइन तर होइन स्ट्यान्डर्ड भने चाहिँ केही राम्रै होला भनेर नेपालीमा उल्था गर्दा राम्रै छ किनेको 4वटा क्वेसनमा तपाईँहरूले 2टा आन्सर गरिसक्नुभयो है 5th क्वेसन यो आन्सर गर्नुभयो भने तपाईँहरूले कति जित्नुहुन्छ अब कतिवटा क्वेसन आन्सर गरे हामीले 12 ओके 5th क्वेसन एकछिन मुटु थाम्छु म एकछिन अर्को 300 जित्नुभयो वाउ बधाई छ धेरै धेरै अर्को 300 ए 1200 त भावुक न टोटलै 1500 छ कसरी 1600 जितिन्छ 4वटा क्वेसन हो 5वटा हो 300 × 4 हो नि तिमी म्याथमा जाने कमजोर छ कि क्या ए अँ त नि 1200 साँच्चै मलाई म्याथको क्वेसन नसोध्नु सायद डाइरेक्ट मलाई सोध्नुहोस् डुबाउनु होला जस्तो छ ए ऱ्यापिड फायर राउन्ड खेले जस्तो भयो यार के टाइम छ अब टाइम छैन मजाले चिल गरे ल अब 5th क्वेसन एन्ड लास्ट क्वेसन तपाईँहरूको गोजी चेक गरेर सोध्नुहोस् लास्टको क्वेसन गाह्रो पर्ला कोभिड लाग्दैछ आफूलाई पनि राखेर सोध्नुहोस् होला क्वेसन गाह्रो पऱ्यो भने फेरि तपाईँहरूले 4 o'clock 5 o'clock भनेर सुन्नुभएको छ है 4 बजे 5 बजेलाई 5 o'clock 4 o'clock भनेर भन्छ होइन त्यसमा ओ को मिनिङ के हो ओको अब केटो ओको मिनिङ के हो टाइम लिमिट छैन रातभरि सोच्न पाइयो 4 on clock it's 4 o'clock on 4 on clock हो होला इट्स 4 on clock मलाई त थाहा छैन त्यस्तो हरेस नखानुहोस् न कोइरालाजी on the clock त्यही हो मेरो लागि त on the clock हो बेसिकली सुन्दाखेरि चाहिँ on नै लाइक इट फिट्स ल तर होइन जस्तै लागिरहेछ अफ पनि हुनसक्छ कहिले यादै भएन यस्तो कुराहरू है उहाँहरूले त्यही नलेज बाँड्न आउनुभयो पैसा त बाहना हो नलेज बाँड्ने चाहना हो क्या उहाँहरूको सो आज मेरो भाइबाको एक्जाम थियो कि on हो भने ल हो अन अनि यहाँ भाइबा चलिरहेछ सिफ्ट भएर थियो हात दुखिसक्यो on ल अन 100% it's 4 o'clock भनेर भन्छु नि त हैन 4 o'clock it's 4 on the clock it's 4 o'clock on the clock man on the clock please क्लकको 4 बजिरहेछ भनेको म स्योर हो कहाँको बच्च त 4 क्लकको नबज अफ भने चाहिँ को अफ क्लक त हुँदैन हैन on clock एकदम फाइनलै हो अन क्लक नहेरेर त फेरि कस्तो होइन जस्तो लाग्ने क्या तिमीले लास्ट टेन्सन दियो क्या भर्खरै अफ द क्लक अन पनि हुनसक्छ नि तर अफै भयो अब त अफै भयो ब्रो तिमीले किनभने तिमीले अति गर्यो म्यानिपुलेटिभ अहिलेसम्म सोचिएन यार यो चाहिँ कस्तो के बडो राम्रो लाग्यो क्या उहाँहरूको क्वेसन प्याटर्न को रिसर्चरको 100 रुपियाँ हाम्रोबाट तपाईँहरूलाई दियौँ है हामीले अफ भन्दै बेबी अफ द क्लक के हो यो त पासै भन्नु है होइन जे भयो नि भन न एउटा होइन मलाई थाहा नै छैन फेरि कमेन्ट भयो नि हाम्रै भेजेताउला होइन ओको पनि मिनिङ थाहा छैन भन्नु हुन त उनीहरूलाई पनि थाहा हुँदैन भेजेर मात्र थाहा हुन्छ भन्छन् ल अफ द क्लक किन अफ द क्लक भन्नुभयो यसो सोचे तिम्रो नेचर हेरे तिमीले साह्रै म्यानिपुलेट गर्छौ त्यही भएर म अनबाट हटेर अफमा गएँ आई टेक माई चान्सेस अन भन्छु म चाहिँ ल 9 on clock अब मलाई थाहा छैन उहाँले जे भन्नुहुन्छ त्यो झट्टीमा हानेको होइन
कति प्रोबेबिलिटी चाहिँ ननिकाल्नु कति मिलियन टाइम्स निस्केला होइन र पनि पास भन्दा चाहिँ मलाई ओको मिनिङ पास त पी हो क्या त्यो ओबाट भन न केही हेर्नु अन है ल तिमीले भने अन है दुईजनाले एकै स्वरमा भन्नुहोस् हो मतलब अन क्लक अफ द क्लक ए ओडब्लुएन होइन ओएन अन हुन नि सक्छ नि 9 अन क्लक घडिया 9 बज्यो भने अन भने 9 अन क्लक है ल ओएन अन उहाँको अलिक खुलेको छ भइरहेन मिलेन नमिलेन ल भने ल 9 अन क्लक एब्सोल्युटली राइट करेक्ट अफ द क्लक वाउ 900 रुपीज यो सब तिम्रो म्यानिपुलेटिभ बिहेभियरले गरेर भएको एब्सोल्युटली रङ सरी अन हैन अफ द क्लक हो ओएफ ओहो जे प्रिपोजिसनमा हामी प्रिपोजिसनमै छौँ है एब्सोल्युटली रङ सरी अफ द क्लक थियो अफ द क्लक भन्छौँ है नो प्रब्लम 5वटा क्वेसनमा तपाईँहरू 2टा मिलाउनु भएको छ 600 रुपियाँ जितिसक्नु हो अब फाइनल क्वेसन चाहिँ के हो भन्दाखेरि यो 2टा बलुन मध्ये एउटामा 3 टाइम्स द मनी छ एउटामा नथिङ छ तपाईँहरूले बलुन एउटा चुज गर्नु पर्यो अब त फुटाएन के हुन्छ अहिले फुटाउनु पाइँदैन एउटा मात्र फुटाउनु पर्छ केही देखिँदैन हामीले एकदमै त्यो मजाले गरेका छौँ होइन यो भएपछि क्वेसन छैन त यही नै क्वेसन हो एक के पाएँ भने 0 भएन भने 1800 जित्नेवाला हो के अब यो त तपाईँले झुकाउनुवाला 2 टाइममा खाली राखेर नि यो तपाईँले चेक गर्नुभयो भने चाहिँ अरू हेरिहाल्छौँ यसमा के छ फोन फ्रेन्ड्स केही छैन यस्तो पनि अप्सन छ है फेरि वुड यु लाइक टु लिभ विथ 900 रुपिज or would you like to take your chances test your luck we're still getting 900 हैन यो नमिले पनि होइन you're not getting 900 Zero. You'll get It's not fair, man. You don't get 900. It's not fair. everything is fair in love and take my money जिस्के यो उहाँले स्क्याम हेरेर आउनुभयो क्या रिक्स त इक्से भने जस्तो गर्नु हो त उहाँले त ओ त्यो नि हुनसक्छ 2 टाइममा होला अब केटाहरूलाई केटाहरूलाई हल्का देखा हामी पनि अब डेली फाइनेन्सियल डेली पढेको मान्छे फुटाइदिउँ एउटा मात्रै एउटा फुटाउने हो के ए 2 मात्रै फुटाउने हो एउटामा चाहिँ 0 रुपियाँ एउटामा चाहिँ इन्टु यस एउटामा चाहिँ कुनमा हुँदा त अनि तिमीहरू फोड्ने नै हो फोड्ने फोड्ने हो नि फोड्ने पर्छ एउटा ल मेरो त भाग्य छैन हेर तँ परेको छ त भाग्य त त्यस्तै हो सेप त यसमा छ अब यस्तो सेपले चाहिँ पैसा लाने चिज गर्छ मलाई थाहा छ रातो बेलुन देख्ने यतिकै उहाँ धेरै लुटिनु भएको क्या रातो बेलुनले गर्दाखेरि उहाँ सदमामा हुनुहुन्छ बेलुनको कलर चेन्ज प्लिज हाम्रो गाह्रो भयो हाम्रो होइन बेलुनको सेप हेर भने हो कि कस्तो गाह्रो गरिदिनु भएको क्या मलाई पनि थाहा छैन केमा छ मलाई थाहा छैन हामीलाई थाहा नै छैन केमा छ आज लभले मलाई धोका दिन्छ कि दिन्न ल म फुटाल्छु है यो लभ यो तर होइन जस्तो लागिरहेछ ल फुटाल मलाई पनि थाहा छैन त्यही भएर तिमीहरूले नै गर्ने कसरी फुटाल्ने अब भयो हुन्छ नभए होइन नि यसो भयो इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि मलाई पनि थाहा छैन केमा के छ हो तपाईँलाई नि डाइरेक्ट सिसन दाइले मैले हिन्ट पनि दिन पाउँदिनँ डाइरेक्ट सिसन दाइले फुलाएर पठाउनु भयो क्या यो कुन थियो मेरो तपाईँको सानोवाला हो क्या लभसम्म मेरो लभ दाइलाई फोन गर्छु तिमीरोमै भन्ने एन्सर पनि राइट तिमीले भइरहेछ मेरोमा छ कि जस्तो लागिरहेको मलाई त्यही छ तिम्रो इच्छा भन्नु यसमा भनिदिउँ होइन यसमा भन ऊ अनि क्या तिम्रो इच्छा त अनि लेफ्ट छ होइन लेफ्ट छ राइट कि लेफ्ट र फेरि एकचोटि भन्नु त लेफ्ट होइन लेफ्ट एउटा बलुनमा 0 छ एउटा बलुनमा 2700 छ लेफ्टमा 0 रहेछ भने यु ओ मी 2700 बाई आई लभ यु यो बेलुन पनि अलिकति सानो छ क्या बेलुन होइन कि मलाई कागज भनेको कागज त यो ठुलो छ यहाँ सानो छ उही साइज हो दुइटै 27 either way होइन सुनि होइन अरूको भाग्यमा के गर्नु चुज गरिसक्नु भएको छ भने फुटाइदिनुहोस् दिदी हेर्नु ओइ प्लिज ओहो बेलुन पनि यसरी फुट्छ चिउ गरेर प्याङ फुट्छ स्टेबलर छ त्यो 3600 को 6 चाहिँ काटेलाई त्यसले अलि बिस्तारै गर्नु हेर दुईटामा छ क्या कस्तो माया गर्छ हामीलाई दुईटामा छ छैन एउटा कसम छैन अब यो खोल्दै हेरौँ म पाइन्छ एकछिन पख पहिला यो हेर न
पहिला यो हेर मजा आएन नि त्यसपछि त पहिला यो हेर न यसमा 0 हेर्नु न बरु त्यहाँ कङ्ग्रेचुलेसन भयो भने त तिरी हुन्छ मान्छेहरूलाई ढुकढुक भइरहेछ मलाई नि थाहा छैन एकदमै छैन यार कङ्ग्रेचुलेसन्स यहाँ भित्र खेल्ने खोइ त अनि we have a winner. यस तपाईँले 3 टाइम्स जित्नुभयो बधाई छ धेरै धेरै You lose better luck next time. यसको अनुहार त मेरो भन्दा मेरो हेर्न लागेको होला र अहिले त अनुहार प्याराडाइमले मिम बनाउने बेला Love Dai is very lucky person के well for himself not for us sad बनाइदियो यार सासे निस्किरा छैन होइन यो त गर्नु पर्छ खै तपाईँ फुटाउनुहुन्छ टोका कसरी टोका खाली टोका ल खोला त यसमा 3600 देख्दा त नरमाइलो लाग्छ त अमा हेर ओ स्याड हेर न कस्तो मिमवाला क्या त्यो मिमवाला रहेछ क्या फेरि कङ्ग्रेचुलेसन्स वी हेभ अ विनर पनौती त तिमी मान्छे पनौती नि हो हेर 3टा एन्सर भनेर पत्याएको थिएँ तर ठिकै छ होइन हामी खाली हात पठाउँदैनौँ तपाईँहरूले 1200 जित्नु भएको छ 1200 चाहिँ दिन्छौँ हामी हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद तपाईँलाई ई सेवा खोलौँ You owe me 2700 rupees, okay? 27 रुपियाँ 2700 प्लस 900 Yes. ई सेवा एकचोटि सर प्लिज 1800 रुपियाँ जित्नु भएको छ ई सेवा छ है नाइस ल ए तलको 1750 नि जाला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच रमाइलो भयो धेरै धेरै 1200 जित्नु भएकोमा बधाई छ दुवैजनालाई हस् थ्याङ्क यू के भन्न मन छ हाम्रो अडियन्सहरूलाई त्यही हो अब 3600 जित्न पाइएन 1200 जित्यो त्यस तपाईँहरू यस्तोले होचो मान्छेको कुरो नसुन्नुहोस् होइन जस अब यसको सिजन 2 नै आउँछ नि होइन ठिक छ अब सिजन 2 मा भेली बाहिर नि जाने तपाईँहरूको कमेन्टमा धेरैले सजेसन गरेर देखिएको थियो काठमाडौँमा मात्र गर्नु उहाँहरूलाई गाह्रो छ पैसा दिनै भेली बाहिर जानुहुन्न भेली बाहिरकोलाई यतै बोलाएर लिनुहुन्छ थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ 5वटा आन्सर गर्नुभयो भए 4500 नै जित्नु थियो तर ठिकै छ नो प्रब्लम बधाई छ धेरै धेरै है त राम्ररी घर जानुहोस् बाई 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 थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ सर है बधाई छ अगाडिको लागि अहिलेको लागि चाहिँ बधाई दिन सक्ने तपाईँहरू पर्फर्मेन्स अलिक गर्नु भएन ठिकै छ मजाक गरे थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ नासासँग रिलेटेड थिएन नि त त्यही भएर wrong questions